तपाईं हामी जस्तो आम सर्वसाधारणको लागि फेरि एउटा हाइड्रोपावर कम्पनीले चाहिँ आफ्नो आईपीओ निष्कासन गर्ने डेट फिक्स गरेको छ यो कम्पनीको आईपीओमा चाहिँ तपाईहरुले कहिले देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ भर्ने म्याच चाहिँ कहिले सम्म रहेको छ साथै यस कम्पनीको आईपीओमा हामीले के कति किताको लागि चाहिँ आवेदन दिन सक्ने छौ त्यस सम्बन्धी पुरै जानकारी तपाईले आजको यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ त्यसैले साथीहरु तपाईहरु पनि आईपीओ भरेर आफ्नो पैसालाई 2 गुणा 3 गुणा या 4 गुणा भन्दा बढी पनि पैसा कमाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले साथीहरु भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म हुँ प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा सर्वप्रथम साथीहरु आईपीओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिऊ आईपीओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री बन्दो काम चाहिँ एनआईसी एशिया क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आईपीओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी रेटिङ प्राप्त गरेको छ जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ औसत खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि आजना प्राविधिक स्थानीय साथै वैदेशिक रोजगारीमा भएका साथीहरूको लागि चाहिँ आफ्नो आईपीओ शेयर बिक्री गरेर बाँडफाँड समेत गरिसकेको छ भने यसपाली चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस कम्पनीले आफ्नो आईपीओ शेयर बिक्री गर्दै हो यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 19,53,279 किता आईपीओ शेयर चाहिँ बिक्री खुल्ला गर्दैछ जसमा चाहिँ तपाईँले 10 कितादेखि 25,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ चाहिँ तपाईँले प्रति किता मूल्य ₹100 नै खरिद गर्न सक्नुहुनेछ अब साथीहरू तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओमा चाहिँ तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओमा चाहिँ साउनको 18 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद भनेको चाहिँ साउनको 22 गतेसम्म रहेको छ र साउनको 22 गतेभित्रमा पूर्ण आवेदन नपरेको खण्ड मात्र यस कम्पनीको आईपीओमा लम्बाएर साउनको 32 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ र यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओ निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको एउटा डिटेल एनालाइसिस भिडियो ल्याउनेछौँ जसमा चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ नेटवर्थ कति रहेको छ साथै तपाईँले यो कम्पनीको सेयर चाहिँ महँगोमा किन्दै हुनुहुन्छ या सस्तोमा किन्दै हुनुहुन्छ साथै यो कम्पनीको ओपनिङ प्राइस के हुनेछ साथै यो कम्पनीको सेयरबाट तपाईँले कतिसम्म चाहिँ पैसा कमाउन सक्नुहुनेछ त्यस सम्बन्धी पुरै जानकारी तपाईँले त्यस डिटेल एनालाइसिस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले त्यो डिटेल एनालाइसिस भिडियो हेरेर मात्र यस कम्पनीको आईपीओमा लगानी गर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ त्यसैले साथीहरू त्यो डिटेल एनालाइसिस भिडियो हेर्न मिस गर्न चाहनुहुन्न भने तपाईँले अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओमा आवेदन लिनुको लागि चाहिँ तपाईँले अनलाइनको सुविधा लिनु भएको छ मेरो सेयर एप चलाउनुहुन्छ भने तपाईँले मेरो सेयर एप थ्रु नै यस कम्पनीको आईपीओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ अनि तपाईँले मेरो सेयर एप चलाउनुहुन्न अनलाइनको सुविधा लिनुभएको छैन भने तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यस कम्पनीको आईपीओमा चाहिँ मजाले आवेदन दिन सक्नुहुनेछ साथीहरू तपाईँलाई यस अपर लोहरे खोला हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ यस भिडियोलाई सेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ तपाईँको म्यासेजको उत्तर म दिनेछु अनि साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला